नमस्कार। सर्वप्रथम यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। सुरुवात चितवनमा पशुपालनको अवस्थाबाट गरौँ। तपाईँ पशुपालन विज्ञको रूपमा पनि रहनुहुन्छ, तपाईँले हाम्रो अवस्थालाई कसरी हेरिरहनु भएको छ? यो चितवनमा पशुपालनको अवस्था कस्तो छ? भन्नुपर्दा चितवनमा पशुपालनको अवस्था एकदमै नेपालको हेरी राम्रो भन्न मिल्छ। र चितवनमा पशुपालन जब चितवन जङ्गल थियो त्यो जङ्गललाई फडानी गरेर चितवन इस्टाब्लिस बन्यो, त्यतिखेरदेखि नै चितवनमा पशुपालन लाई अगाडि बढाउने भनेर चितवनमा निकै त्यो कार्यक्रम अगाडि बढ्यो। र चितवनको जुन सिँचाइ प्रणाली छ त्यो सिँचाइ प्रणालीलाई पनि हामीले हेऱ्यौँ भने त्यो नारायणी लिफ्ट इरिगेसन, त्यो नारायणी लिफ्ट इरिगेसन पनि चितवनमा पशुपालनको लागि घाँसको लागि सिँचाइ चाहिन्छ भनेरै त्यसको प्रपोजल सुरु भएको हो। त्यसकारण चितवन चाहिँ पशुपालनको लागि एकदमै राम्रो ठाउँ र नेपालको बिच भागमा पर्ने हुनाले यहाँ अन्यत्रको किसानहरू पनि आएर यो ठाउँमा हेरेर यहाँको सबै पशुपालनको जान सक्छ। र नेपालमा पशुपालनको सबभन्दा अहिले हेऱ्यौँ भने चितवन एकदमै अग्रपङ्क्तिमा पनि छ अहिले आएर। र यहाँ एकदमै राम्रा उन्नत जातका गाईहरू, बाख्राहरू, त्यस्तै बङ्गुरहरू, भैँसीहरू यहाँ निकै राम्रो उसमा देखिन्छ, दुध उत्पादन पनि प्रशस्त देखिन्छ। त्यसकारण यो चितवनमा अहिले तर के छ भन्दाखेरि अलिकति यहाँ चितवनमा एउटा कुरो यो ज्ञान अथवा जुन तालिम अथवा चितवन जुन पशुपालनको राम्रो ज्ञान यो चिजलाई चाहिँ अलिकति किसानहरू अथवा त्यो भावनामै बगेर बढी हाम्रो यो पशुपालन अगाडि बढिरहेछ। यसले चाहिँ धेरै समस्याहरू चितवनमा देखिरहेछन्। त्यही भएर पशुपालन नेपाल चितवन चाहिँ एकदमै उर्वर भूमि मानिन्छ नेपालको लागि। पशुपालनको अवस्थाको कुरा भयो, चितवनको विशेषता पनि अलिकति भन्नुभयो तपाईँले। अब यो पशुपालनमा अथवा कुखुरा पालनमा चितवनको भविष्य चाहिँ के देख्नुहुन्छ तपाईँ? अहिले त हामी पूर्ण क्षमतामा गरिरहेका छौँ, धेरै राम्रो छ अवस्था, तर भविष्य के त चितवनको? चितवनमा वास्तवमा यो पशुपालन, कुखुरा पालन अथवा दुध उत्पादन मा चितवन अलिकति यसको हामीले यहाँको वातावरणलाई हेऱ्यौँ भने चितवन अलि बढी यो ह्युमिडिटी आर्द्रता बढी भएको ठाउँ हो। अर्को यो गर्मी पनि यसमा चितवनमा बढी हुन्छ। यसरी आर्द्रता र गर्मी बढी अथवा पानी पनि बढी पर्ने हुनाले चितवनमा रोग व्याधि यो चिजको समस्या बढी आइरहन्छ। त्यसले गर्दाखेरि चितवनमा अलिकति यो चिजबाट समस्या पर्ने देखिन्छ एउटा। अर्को के भन्दाखेरि जुन हामीले चितवनमा पशुपालन अथवा यो चिज हामीले पालिरहेका छौँ, अहिले जुन होल्सिन गाईहरू आइरहेछ, जर्सी गाईहरू आइरहेछ, बोयर बाख्राहरू आइरहेछ, यसमा एकदमै भेरिएसन छ, भिन्नता छ। र त्यो भिन्नताले गर्दाखेरि किसानहरूलाई जुन जस्तो कुनै गाईले 5 लिटर पनि दिएको छ एउटै फार्ममा, कुनैले 30 लिटर पनि दिन्छ। अब 5 लिटर दिनेले पनि दाना पानी उत्ति नै खाइरहेछ, 30 लिटर दिनेले पनि त्यो फार्ममा त बराबर बाँधिदिएको छ हरेकलाई, उसले पनि उत्ति खाएछ। त्यसले गर्दा 30 लिटर दिनेलेको क्षमतालाई हाम्रो दाना पानी गएको हुनाले अब थोरै दिनेबाट त्यो ठुलो क्षति भइरहेछ। त्यसले गर्दाखेरि अहिले चितवनको किसानहरूले बुझिदिनु पऱ्यो, एकै नासको पशुहरू पाल्नु पऱ्यो। यदि त्यस्तो भिन्नता छ भने हामीले भिन्नतालाई एकदमै कम गर्न सक्नु पऱ्यो। एउटै उत्पादन भएको एनिमल हामीले राख्न सक्यौँ भने बराबर दाना पानी गर्न सक्छौँ। र त्यसैले यो समस्याहरू छन् अहिले, इन्फर्टिलिटी भयो, त्यसपछि भन्दाखेरि नभ्याउने समस्या, अर्को हामीसँग यो बाछाहरू प्रशस्त जन्मिरहेछन् र त्यो बाछाको व्यवस्थापन गर्ने समस्या एकदमै जटिल छ। त्यसैले यो बाछाको व्यवस्थापन र यो इन्फर्टिलिटीको समस्या चाहिँ लाई हामीले समाधान गर्नुपर्ने हुन्छ। अब बाछा जन्मिने त प्रकृतिबाट हुन्छ, तर हामीले सेक्स सिमेनहरू प्रयोग गरेर बाछीहरू धेरै जन्मिनेतिर गर्न त सकिन्छ, तर त्यो अब कति गर्न सकौँला, किनभने धेरै यसमा आर्थिक खर्च पनि हुन्छ, त्यसलाई हामीले बचाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले बाछा व्यवस्थापनतिर लागौँ। अर्को इन्फर्टिलिटी चाहिँ एकदमै ठुलो समस्या छ। यो के भन्दाखेरि हाम्रो होलिस्टिन अथवा जर्सी गाई हामीसँग यहीँ हाम्रो हावापानीमा बनेको चिज होइन, यो विदेशबाट आयातित हो। यस्तो आयातितलाई
त्यो उहाँको वातावरण जस्तो हुर्किएको थियो त्यहाँ बढेको थियो त्यस्तो हामीले नदिँदाखेरि एउटा वातावरणको कारणले गर्दा इन्फर्टिलिटी भएको छ, अर्को सबभन्दा यसलाई चाहिने जुन न्युट्रिसन हो त्यो हामीले न्युट्रिसन पुर्याउनै सकेका छैनौँ। हामीले पराल खुवाउँछौँ, वास्तवमा पराल अथवा नेपियर घाँस अथवा यस्तो चिज हामीले वास्तवमा पशुलाई नखुवाए पनि हुन्छ। हामीले सबभन्दा उन्नत घाँसहरू जस्तो लेगुम घाँसहरू हामीले बढी खेती गर्नु पऱ्यो। लेगुम घाँसहरू कोसेबाली घाँसहरू हामीसँग नभएको कारणले गर्दाखेरि अहिले उत्पादनमा ठुलो क्षति भइरहेको छ। चितवनमा हामी निर्वाहमुखी पशुपालनबाट अलिकति अगाडि बढिसक्यौँ, तैपनि हामी हाम्रो पूर्ण क्षमतामा चाहिँ उत्पादन गर्न सकिरहेका छैनौँ, समस्या कहाँनिर देख्नुहुन्छ? वास्तवमा हामी अब निर्वाहमुखी खेती प्रणाली पशुपालन गर्ने भनेको त यो अहिलेको उसमा आएर राम्रो पनि होइन, किन भन्दाखेरि हामीले व्यवसायतिर जानै पर्छ। व्यवसायमा नगऱ्यौँ भने हाम्रो उत्पादनले पैसा ल्याउन सक्दैन, त्यो पैसा भएन भने हामीले प्रणालीमा जान सक्दैनौँ। त्यस कारण हामीले निर्वाहमुखी जुन हाम्रो पहिलेको थियो त्यो चिज र अहिलेको चिजमा हामीले अलिकति सामञ्जस्य चाहिँ ल्याउनै पर्ने हुन्छ। पहिलेका जुन ज्ञानहरू थिए, जुन हाम्रो एक प्रकारको गोठ बनाउने ज्ञान, दानाको ज्ञान, कुँडो खुवाउने ज्ञान, घाँसमा मिसाउने ज्ञान, घाँसमा कोसेबाली अथवा विभिन्न परहरू मिसाएर खुवाउने ज्ञान, ती चिजमा हामीले अलिकति पनि यो अहिलेको वैज्ञानिक किसिमको तरिकासँग हामीले त्यसमा सामञ्जस्य लिएर अगाडि बढ्यौँ भने हाम्रो जुन त्यो सस्टेनेबल फार्मिङ हो त्यो सस्टेनेबल फार्मिङलाई पनि हामीले चटक्कै छोडेर हामी एकदमै व्यावसायिक कमर्सियलमा जाँदाखेरि हामीलाई धेरै गाह्रो हुन्छ। किनभने हाम्रो धेरै चिज अहिले हामीसँग छैन, हामीसँग गोठ त्यस्तो प्रकारको छैन, हामीसँग सबभन्दा महत्त्वपूर्ण हामीसँग ज्ञान छैन। हामी किसानहरू एउटा भावनामा बगेरै बढी हामीले पशुपालनमा गइरहेका छौँ। त्यसकारण हामीले हाम्रो ज्ञान एकदमै बढाउनु पर्यो, कृषिमा भनौँ न पशु पक्षीको तालिमहरू, भेटनेरी हाम्रो डक्टरहरू उहाँहरूको सल्लाहबाट हामीले यसलाई बढाउन सक्यौँ भने उहाँहरूको सल्लाह हामीलाई निरन्तर चाहिने हुन्छ। त्यस्तो सल्लाह नभइकन हामीले यसमा जाँदाखेरि हामीले ठुलो हामीले क्षति बिहोरिरहेछौँ। त्यो क्षतिलाई हामीले कम गर्नलाई हामीले घाँस खेतीहरू जानु पर्यो। यदि दुध हामीले उत्पादन बढाउने हो भने त्यसमा हामीले साइलेज बनाउनै पर्छ, त्यसपछि कोसेबाली घाँस हामीले राख्नै पर्छ, र साइलेज र कोसेबाली भएन भने दुध उत्पादन हुँदैन। हाम्रो यो व्यवस्था यसमा हामीले यो चिज परिवर्तन गर्न सक्नुपर्छ। यहाँ आफू पनि पशु अनुवंशिकीको वैज्ञानिकको रूपमा हुनुहुन्छ, धेरै देश विदेशहरू घुमिसक्नु भएको छ, यो विदेशमा गरिने फार्मिङ सिस्टम हाम्रो पशुपालन र मुख्य गरी चितवनकै कुरा गरौँ, चितवनमा गर्ने पशुपालनमा मुख्य भिन्नता चाहिँ के छ? सबभन्दा पशुहरू पाल्दाखेरि हामीले पशुको उसको आफ्नो बिहेभियर, उसको आफ्नो के छ त्यो चिज हामीले बुझिदिनु पर्ने हुन्छ। जस्तो हामीले बुहेर बाख्रा अहिले ल्याएर यहाँ पालिरहेछौँ, बुहेर बाख्रा कस्तो हो भन्दाखेरि उसलाई एकदमै ड्राई सनसाइन भएको उसलाई क्लाइमेट चाहिन्छ, हामीले एकदम ह्युमिड अनि जहाँ घामै लाग्दैन एकदम कुहिरो लाग्छ त्यस्तो ठाउँमा पाल्दाखेरि, र बुहेर बाख्रा 80% उसले चर्न पाउनुपर्छ, ऊ चर्दै हिँड्ने जात हो। त्यस्तोलाई हामीले ल्याएर स्टल फिडिङ गर्दाखेरि उसको बिहेभियरबाट हामी पर पुग्यौँ, त्यसले गर्दाखेरि उसलाई हामीले यहाँ फस्टाउन गाह्रो हुन्छ। त्यही भएर त्यस्ता चिजलाई हामीले पाल्दाखेरि हरेक पशुको बिहेभियर हामीले बुझ्नुपर्ने हुन्छ, हरेक पशुको उसको दाना पानी उसको क्षमता यी सबै कुरालाई बुझेर हामीले त्यही अनुसारको उसलाई वातावरण दिन सक्यौँ भने अनि उसले पनि उत्पादन दिन सक्छ बल्ल। अब यस्तो चिज हामीले नबुझिकन हामी एक प्रकारले भावनामा बगेर हामी ज्ञानमा त्यति धेरै ऊ नभएर यो पशुपाल्ने अथवा कृषि गर्ने भनेको ज्ञानले होइन यो त त्यसै भइहाल्छ नि भन्ने जुन हाम्रो यो पुरानो सोच छ यो चाहिँ असाध्यै गलत छ। यस्तो यो पुरानो सोचबाट हामी एकदमै नयाँ सोचमा जानुपर्छ। एकदमै वैज्ञानिक किसिम छ, हरेक पशु वस्तुको हरेक जीवहरूको आफ्नै बिहेभियर हुन्छ, उसको आफ्नै रहनसहन हुन्छ, उसको आफ्नै खानपिन हुन्छ, उसको सुत्ने समय खाने समय उसका आफ्ना हुन्छन्। ती चिज राम्रो अध्ययन नगरिकन हामीले यो पशुपालन व्यवसायलाई अगाडि बढाउन एकदमै गाह्रो चिज हो। त्यही भएर हामीले उसको बानी बेहोरा, उसको खानपिन यी चिजमा असाध्य दिनुपर्छ। र सबभन्दा हाम्रो कोसेबालीको घाँसहरू बाहिर विदेशमा हेऱ्यौँ भने उनीहरूले प्रोटिन युक्त खानेकुरा उनीहरूको प्रशस्त मिलाएको हुन्छ, हाम्रोमा त्यो चिज छैन।
त्यो चिजले गर्दाखेरि जस्तो हामीले विदेशको कुरा गरौँ, न्युजिल्यान्ड, अस्ट्रेलिया अथवा नेदरल्यान्ड, त्यो ठाउँमा गयौँ भने उनीहरूले क्लोभर घाँसहरू प्रशस्त हुन्छ जसले गर्दाखेरि उनको लेगुम प्रशस्त पुग्छ। हामी कहाँ अब बर्सिम हुने ठाउँहरू जहाँ प्रशस्त बर्सिम गर्न सकिन्छ अथवा केराउ घाँस हुनसक्छ, बर्सिम हुनसक्छ, त्यस्तो ठाउँमा हामीले हाम्रा पशुपालनलाई अगाडि बढाउनु पर्छ। यदि कोसे घाँस भएन भने, बर्सिम क्लोभरहरू भएन भने वास्तवमा दुध उत्पादन अथवा पशुको उसलाई पुग्दैन, नपुग्दाखेरि इन्फर्टिलिटी हुन्छ, उसलाई रोगहरू बढी लाग्छ, उसको वृद्धि हुँदैन, उसको उत्पादन कम हुन्छ। नेपाललाई कृषि प्रधान देश पनि भनिन्छ, अनि हामीसँग हाम्रै स्थानीय जातकाहरू पनि जातका धेरै पशुहरू पनि छन्, तर ती उत्पादनशीलताको हिसाबले कस्ता छन्? हामीले उनीहरूलाई उत्पादनशीलताको हिसाबले कहाँनिर राख्न सकिन्छ? अब साँच्चै भन्दाखेरि मैले एउटा गजब देख्छु, हाम्रो देशमा जुन यी पशुहरू बनेका छन् यो हजारौँ हजार वर्षदेखि पहिलादेखि एउटा सिर्जना भएर यसै ठाउँ, यही हावापानी, यही माटो, यही यहाँको खानपिनबाट यी चिजहरू बन्दै आएका हुन्। त्यसैले यो ठाउँको लागि यी अति उपयुक्त पनि छन्। तर हामीले के गरेनौँ भन्दाखेरि यिनको जुन यिनको क्षमता वृद्धि गर्ने कामहरू, यिनको नस्ललाई हामीले वृद्धि गर्ने कामहरूमा हामी लागेनौँ। नलाग्दाखेरि के भयो त भन्दाखेरि हामीले एकैचोटि होलिस्टिन गाईले धेरै दुध दिन्छ भनेर ल्यायौँ, तर हामीसँग भएको सानो आछामी गाई हुन्छ जुन 100 किलो पनि हुँदैन, त्यसले 3 लिटर दुध दिन्छ, भनेपछि त्यो हाम्रो होलिस्टिन गाई 900 किलो हुन्छ, उसले 30 लिटर, होलिस्टिनले 30 लिटर दिँदाखेरि हाम्रो 100 किलोकोले 3 लिटर दिनु भनेको पनि हाम्रै राम्रो हो। किनभने हाम्रो गाई जस्तो सुकै खान पनि सक्छ, रोगहरू कम लाग्छ, पाडा पहाड डाँडा काँडा सबैमा दगुर्न सक्छ, तर होलिस्टिनले चाहिँ सक्दैन। त्यसले गर्दाखेरि हामीसँग भएका जुन जेनेटिक रिसोर्सेसहरू छन्, हामीसँग भएको जुन एनिमल रिसोर्सेसहरू छन्, त्यसलाई हामीले जेनेटिक इम्प्रुभ गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले किसानले सब्सिडी दिएर हुन्छ कि अथवा सरकारले आफ्ना सरकारी फार्महरूमा तिनलाई प्रिजर्भेसन गरेर हुन्छ कि, तिनको जेनेटिक इम्प्रुभ गऱ्यौँ भने भोलि भविष्यमा जस्तो जर्सी गाई भन्छौँ, जर्सी भनेको कुनै एउटा टापुको ठाउँ हो, त्यो टापुबाट उत्पादन भएको जर्सी हो, त्यस्तै हाम्रो नेपालको पनि गाईहरू त्यस्तै हुन सक्छन्। हामी कहाँ भएको जुन एउटा खरी बाख्रा छ, यो खरी बाख्रा वर्षमा 2 पटक ब्याउँछ, 2-2 जन्माउँछ, 2-3 पनि जन्माउँछ, भनेपछि वर्षमा उसले 3-4, 3-4, 5 पाठापाठी हुन्छन्, भनेपछि उसको ल ऊ साह्रै कम भयो, ऊ 30 किलोको मात्रै भए पनि 3×15 150 किलो पनि हुनसक्छ, अथवा 100-150 किलोको उसको उत्पादन हुनसक्छ। तर एउटा जमुना पारी ल्याएर हामीले पाल्यौँ अथवा भुएरै पाल्यौँ भने पनि अब तिनीहरूको जुन त्यति इन्फर्टिलिटी हो त्यो कम छ, त्यसले गर्दा तिनले खाने जुन असाध्य धेरै छ, त्यो हामीले खानपिन जोड्यौँ र त्यसको उत्पादन जोड्यौँ भने हाम्रो भन्दा तिनीहरू राम्रा छैनन्। तर के त भन्दाखेरि अब कमर्सियल जाँदाखेरि, अब बिजनेसमा जाँदाखेरि मान्छेलाई त्यो राम्रो लाग्यो भने उनीहरूले त्यो गर्न पाउनु चाहिँ पर्छ, तर नेसनले अथवा देशले चाहिँ हामीले हाम्रा जेनेटिक रिसोर्सेसलाई हामीले कन्जर्भ गर्नुपर्छ। हाम्रा किसानलाई यो चिजबाट सब्सिडी दिएर हुन्छ कि अथवा के दिएर हुन्छ अथवा सरकारले हुन्छ भने सरकारले यो हामीले बचाउनै पर्ने अहिले बाध्यता छ। अहिले हाम्रा सबै नेपालका पशु पन्छीहरू नेपाली कुखुरा, साकिनी कुखुरा बाहेक सबै डिक्लाइनिङमा छन्। कुनै पनि हाम्रो लुलु गाई एकदमै सङ्ख्या कम छ, आछामी गाई एकदमै सङ्ख्या कम छ, पारकोटे भैँसी एकदमै कम छ, लिमे भैँसी एकदमै कम छ। जबकि हाम्रा पारकोटे भैँसी, लिमे भैँसीको फ्याट पर्सेन्ट हेऱ्यौँ भने 12-13, कुनैमा 15% फ्याट पनि भएको हामीले पाउँछौँ, तर हामीले विदेशी जुन मुर्रा हो यसमा 6-7% भन्दा हुँदैन। त्यसले गर्दाखेरि नेपालमा फ्याट पर्सेन्टको एकदमै महत्त्वपूर्ण छ। त्यही भएर यदि त्यो हाम्रो भैँसीले 5 लिटर दुध दिन्छ र 15% फ्याट हुन्छ भने पनि त्यो हामीले बचाउनुपर्छ, र त्यस्तोलाई बचाएर भोलि हामीले नेपाल ब्रिड भन्न पाउँछौँ। त्यही भएर हाम्रा देशका जुन जेनेटिक रिसोर्सेस छन्, गाई पनि त्यस्तै छ, भैँसी पनि त्यस्तै छ, बाख्रा पनि त्यस्तै छ, बङ्गुरहरू पनि त्यस्तै छन्। यदि हाम्रा बङ्गुरहरूमा अथवा जुन आयातित बङ्गुरमा हामीले हाम्रो जेनेटिक रिसोर्सेस जस्तो हुर्रा छ, चाँचेहरू छ, यसको ब्लड लाइन हामीले इन्सर्ट गर्न सक्यौँ भने हामीले नेपाली ड्युरोक बन्न सक्छ, नेपाली योर्कसायर बन्न सक्छ, नेपाली हेम्पसायर बन्न सक्छ। त्यसले गर्दाखेरि त्यसको मासुको टेस्ट हाम्रो टेस्ट अनुसार आएको हुन्छ। त्यसैले गर्दाखेरि हामीले जेनेटिक रिसोर्सेसहरूलाई हाम्रा कुखुरा, गाई, भैँसी, भेडा, बाख्रालाई हामीले जसरी हुन्छ अहिले हामीले एकदमै यसको पपुलेसन बढाउनु पर्छ र यसको जेनेटिक इम्प्रुभ गर्नुपर्छ। सबभन्दा सेलेक्सन गरेरै यिनको जेनेटिक इम्प्रुभ गर्न सक्यौँ भने हाम्रो नेपालमा भएका जेनेटिक रिसोर्सेसहरूले यो देशलाई भोलि चिनाउने छन्, यो देशको भोलि ती पर्यटनमा ठुलो तिनको योगदान हुनेछ। वास्तवमा हाम्रो देशको पहिचान भनेका हाम्रा यिनी पशु पन्छी पनि हुन्।
नस्ल सुधारकै कुरा गर्दाखेरि अहिले पनि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरू यो नस्ल सुधारको विभिन्न कार्यक्रमहरू लिएर आइरहेका छन्। यो अहिले आजको दिनमा चाहिँ यो नस्ल सुधारको लागि खास के कस्ता कामहरू भइरहेका छन् अलिकति प्रश्न पारिदिनुहोस् न। नेपालमा नस्ल सुधारको काम हेर्दाखेरि सरकारी होस् अथवा गैर सरकारी हुन् अथवा कुनै आइएनजिओ अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हुन् सबैले के गरिरहेछन् त भन्दाखेरि विदेशबाट सिमेन्टहरू ल्याउने अथवा विदेशबाट कुनै त्यस्तो एनिमलहरू ल्याउने त्यसलाई ल्याएर यहाँ क्रस गराउने हाम्रो इन्डिजिनियससँग। यो गर्दाखेरि के भयो त भन्दाखेरि एउटा ग्रेडिङ अप त भयो तर त्यसले के गर्छ भन्दाखेरि भोलि हाम्रो आफ्नो भएको स्थानीय पशुको पहिचान पनि हराउँछ। अर्को के भन्दाखेरि भोलि त्यसबाट सबै राम्रै हुन्छ भन्ने छैन, त्यसकारण हामीले त्यस्तो चिजहरू गर्दाखेरि हामीले सिधै किसानकोमा त्यस्तो चिज गर्नु हुने थिएन। जस्तै अहिले आएर एउटा उदाहरण म भन्छु, केयुबीके जस्तो संस्थाले अहिले गुल्मी अर्घाखाँचीमा जुन बुहेर बाख्रा लगेर अन्धाधुन्ध लगेर नेपाली खरीसँग क्रस गराएको छ त्यो गलत हो। पहिला हामीले हाम्रा फर्महरू छन्, नेपाली सरकारी फर्महरू छ, बन्दीपुर बाख्रा फर्म छ, धनगढी बाख्रा फर्म छ, नेपालगञ्ज बाख्रा फर्म छ र अरू नेपालमा प्रशस्त तरहराहरूमा छ, यसरी देशभरि पोखराहरूमा छन्, प्रशस्त हाम्रा नेपालमा सरकारी फार्महरू छन्। ती सरकारी फार्ममा हामीले हजारौँको सङ्ख्यामा हामीले राखेर जुन ग्रेडिङ अपहरू अथवा त्यस्तो गरेर हामीले त्यसको के रिजल्ट आउँछ त त्यो रिजल्ट हामीले किसान काममा लग्नुपर्छ। हामीले सिधै किसान काममा एउटा अनुसन्धानको थलो बनाउन लाग्यौँ भने भोलि हाम्रा जेनेटिक रिसोर्सेस पनि सकिन्छन् र हामीले अब हाम्रो खरी बाख्रा खोज्दाखेरि नेपालमा खरी बाख्रै नहुन सक्छ। जस्तो हामीले सिरी भन्ने गाई पूर्वमा थियो, त्यो सिरी गाई एकदमै राम्रो थियो, पाहाडमा एकदमै बलियो थियो, त्यसले पाहाडका कुना काप्चारहरू जोत्न सक्थ्यो, 3-4 लिटर दुध दिन्थ्यो, तर अब त्यो गाई अलमोस्ट त्यो चाहिँ सकियो भनेपछि अब हामीले त्यो यो देशबाट गुमाइसक्यौँ। त्यस्तै भोलि हाम्रो तराई गाई, पहाडी गाई, जुन खैला गाई अथवा आछामी गाई, लुलु गाई अथवा यी गाई पनि हामीले त्यस्तै हराउनै गइरहेछ, त्यसको सङ्ख्या घटिरहेछ। त्यसैले हामीले जुन किसिमले एउटा जो ब्रिडिङ भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि सबै ल्याएर क्रसिङ गऱ्यौँ, त्यो गलत हो। वास्तवमा ब्रिडिङ भनेको के थियो भने हामीसँग भएका जेनेटिक रिसोर्सेसमा कति भिन्नता छ, भेरिएसन छ, त्यो भेरिएसनलाई हामीले त्यो भेरिएसनको लेसन लर्नबाट सबभन्दा राम्रो राम्रो छानेर सबभन्दा राम्रो राम्रोलाई ब्रिडिङमा लगेर सबभन्दा राम्रो बनाउनु पर्थ्यो। त्यो चाहिँ हामीले कहिले पनि गरेनौँ। त्यो नगर्दाखेरि हाम्रा जेनेटिक रिसोर्सेस लस भइरहन्, हाम्रा आयातितले हाम्रो रिसोर्सेसलाई सकिएको छ, त्यस कारण अब हाम्रो भोलि हाम्रो पहिचान नै सकिने मैले त्यो देखिरहेको छु। त्यही भएर हाम्रो ब्रिडिङ पोलिसीहरू सबै गलत, देशका गलत भएर हाम्रो जनावरहरू पनि मा पनि त्यो छाप परेर हामीले त्यो गुमाइरहेका छौँ। नेपालीहरू पशुपालन धेरै पहिलादेखि गरिरहेका छन् अनि त्यो पशुपालन गर्दाखेरि उनीहरूको आफ्नै एउटा तरिका छ। अहिले वर्तमानको अवस्थामा चाहिँ विभिन्न साइन्टिफिक वैज्ञानिक कार्यक्रमहरू आएर वैज्ञानिक पद्धतिहरू भित्रिरहेको छ। हामीसँग पहिल्यै आफ्नै एउटा सिस्टम छ, फेरि वैज्ञानिक सिस्टम पनि आएर यसरी किसानहरूलाई चाहिँ दुविधा भइरहेको छ। कुन चाहिँ हामीले अवलम्बन गर्यो भने चाहिँ हाम्रो स्थानीय पशुहरूमा चाहिँ धेरै प्रोडक्टिभिटी आउँछ, धेरै उत्पादनशीलता आउँछ भनेर, यसरी किसानहरूलाई मतलब यो अवस्थामा चाहिँ किसानहरूलाई के भन्न सकिन्छ? हामीले हाम्रो परम्परागत प्रणालीबाटै गर्दाखेरि राम्रो हुन्छ या कुनै वैज्ञानिक प्रणालीबाट पशुपालन गर्दा धेरै उत्पादनशीलता लिन सकिन्छ? वास्तवमा यो एकदमै राम्रो यो प्रश्न हो। अब हामीले हजारौँ वर्षदेखि जुन कुरा गरिरहेका छौँ, जुन कुरा हामीले गर्दाखेरि जस्तो गाई गोठ बनाउँछौँ, ल गोठ छ, हामीले तराईमा उत्तर फर्काउने अथवा दक्षिण फर्काउने अथवा पूर्व फर्काउने एउटा जुन सिस्टम छ त्यो किसिमले हाम्रा किसानले भन्नुहुन्छ। त्यस्तै हामीले गोठमा कतातिरबाट बोराले ढाक्ने अथवा छानोमा के गर्ने अथवा त्यो कस्तो किसिमले बनाउने अथवा पशुलाई आल खेल्न कहाँ लग्ने के गर्ने, जुन हाम्रो एउटा गजबको अनुभव छ त्यो अनुभव एक प्रकारले यो ठाउँ, यो हावापानी, यो सबैमा अध्ययन हुँदै आएर बनेको चिज हो। त्यो हामीले चटक्कै गलत हो भनेर त्यसलाई हामीले पन्छाएर हामीले एकदमै बाहिरको आयातित जुन जुन वैज्ञानिक टेक्नोलोजी भनेर हामी अगाडि भन्छौँ त्यो पनि के भन्दाखेरि कुनै ठाउँमा डेभलप भएका चिज हुन्, जस्तो अमेरिकामा भयो होला, युरोपमा भयो होला, जापानमा भयो होला,
तर हाम्रो देशमा ती टेक्नोलोजीहरू हामीले बनाउनु पर्ने चिज हो, किनभने हाम्रो देशको लागि कुन टेक्नोलोजी भन्ने कुरो हामीले बनाउनु पर्छ र हामीले विदेशबाट सिधै ती आयातित गरेका टेक्नोलोजीले हाम्रो देशमा त्यही ठ्याक्कै काम गर्न सक्दैन। त्यस कारण सबभन्दा हामीले के गर्नुपर्छ भन्दाखेरि विदेशी टेक्नोलोजीहरूलाई पनि हामीले ल्याउनु पर्छ। तर हामीसँग भएको जुन किसानको अनुभव छ, जुन परापूर्वकालदेखि आएका अनुभवहरू छन्, जुन उहाँको एउटा फार्मिङ सिस्टमको एउटा जुन ऊ छ, त्यो चिजलाई हामीले जुन वैज्ञानिक टेक्नोलोजी भनेर भन्छौँ त्यसमा हामीले एक प्रकारले मिसाउन सक्यौँ र त्यो दुइटालाई हामीले एउटा बनाउन सकेर त्यसमा सानोतिनो अध्ययन अनुसन्धान गरेर हामीले नयाँ सिर्जना नयाँ टेक्नोलोजी बनाउन सक्यो भने नेपालको लागि चाहिँ त्यो राम्रो हुन्छ। किनभने हाम्रो देश धेरै फरक छ, हाम्रो जम्मा 200 मिटर अल्टिच्युडबाट 8848 मिटरसम्मको हाम्रो माथिसम्म जान्छ। एउटा दक्षिण फर्किया पाटो छ भने अर्को उत्तर फर्किएको पाटो छ। यसरी एउटै अल्टिच्युडमा पनि हाम्रो दुईवटा इन्भाइरोमेन्ट छन्, त्यसले गर्दाखेरि हाम्रा डाइभर्सिटीहरू एकदमै फरक पर्ने हुनाले हामीले संसारका कहीँका टेक्नोलोजीहरू पनि सिधै ल्याएर हामीले यो देशमा एडप्ट गर्न चाहिँ एकदमै गलत हुन्छ। त्यही भएर ती टेक्नोलोजीहरू ल्याउँदाखेरि हामीले सबभन्दा हामीसँग भएका पहिलेदेखिका टेक्नोलोजी के छन् र त्यो टेक्नोलोजीसँग हामीले के इम्प्रुभ गर्न सक्छौँ, के चिज त्यसमा समावेश गर्न सक्छौँ, त्यसलाई हामीले दुइटालाई गर्न सक्यौँ भने अनि हाम्रो टेक्नोलोजी बन्छ र त्यो हाम्रो टेक्नोलोजी भनेपछि यो देशमा बनाउन सकेको टेक्नोलोजी भयो भने भोलि त्यसले काम गर्छ। त्यही भएर यो देशले सबभन्दा पहिला अहिले हामीले अनुसन्धानमा बढीभन्दा बढी लगानी गर्नुपर्ने हुन्छ। अहिले हामी कहाँ जुन कुखुराहरू आइरहेछ, जुन कुखुराको अथवा गाईहरूको जुन विभिन्न यो भइरहेछ, अब यसमा के भयो त भन्दाखेरि हामीले अनुसन्धान गरेका छैनौँ। अनुसन्धान नगर्दाखेरि हामीले ठुलो क्षति बिहोरेका छौँ। त्यसैले हामीले सबभन्दा ए अनुसन्धान बढी गर्नु पर्यो। अर्को दोस्रोमा हामीले यसमा ज्ञान, शिक्षा, एजुकेसन बिनाको कृषि प्रणाली अथवा पशु विकास प्रणाली हुनै सक्दैन। त्यही भएर एजुकेसन बिनाको हामीले कुनै पनि यी चिजहरूमा हामीले हात हाल्नु हुँदैन। त्यस कारण सबभन्दा महत्त्वपूर्ण शिक्षा हो। शिक्षालाई हामीले एकदमै गहन रूपमा लिएर हरेक किसानलाई त्यो सम्बन्धीका तालिमहरू दिएर जसले ठुलो फार्मिङहरू गर्नुहुन्छ उहाँले त्यसमा ठुलो अध्ययन गरेर ठुलो पशुविज्ञ पशु चिकित्सकहरूको सल्लाहबाट मात्रै हामीले यो चिज बढाउन सक्यौँ भने व्यवसाय बल्ल सफल हुने हो। अहिले हाम्रो व्यवसायहरू हामीसँग भइरहेको एउटा पुरानो टेक्नोलोजी छ, विदेशबाट आयातित गरेको अर्को टेक्नोलोजी छ, यी दुईवटामा हामी अल्मलिएका छौँ र हामीसँग भएका एनिमलहरू पनि दुई थरी छन्। एउटा विदेशबाट आयातित गरेका छौँ र विदेशबाट आयातित गरेको एनिमल पनि हामीले के त भन्दाखेरि कुनै पनि फर्महरूले अथवा कुनै पनि संस्थाहरूले अथवा कुनैले पनि के गर्छ भने सबभन्दा राम्रो सबभन्दा उच्च क्वालिटीको नस्ल उसले कहीँ पनि बाहिर दिँदैनन्। उनीहरूले दिने भनेको आफ्नो फर्ममा कलिङ गरेर फालेका चिज दिने हो। अहिले हाम्रो नेपालमा आएको चाहे कुनै पनि भन्छु मैले अहिले देखेको हो, गाईमा पनि त्यस्तै आएको छ, भैँसीमा पनि त्यस्तै आएको छ, बाख्राहरूमा पनि त्यस्तै आएको छ। त्यही भएर एकदमै हाई ब्रिडिङ भ्यालु भएका एनिमल हामी कहाँ आएका छैनन्, जसले गर्दाखेरि उनीहरूले फालेका चिज ल्याएर हामीले सदुपयोग गर्दाखेरि हाम्रो कमर्सियल कस्तो झाला। त्यस कारण हामीले अब यो चिजमा एकदमै हाम्रो सरकार, हाम्रा शैक्षिक संस्थाहरू, हाम्रा रिसर्चका संस्थाहरू सबै एकदम सचेत हुनुपर्नेछ, सबै एकदम सिरियसली काम गर्नुपर्छ। र अहिले सबभन्दा हाम्रो शैक्षिक संस्थाहरूमा पनि पठन पाठनमा पनि यी चिजहरूको धेरै कमी छ। त्यस्तै अनुसन्धानका केन्द्रहरूमा पनि यस्ता चिजको अनुसन्धान भइरहेको छैन र सरकारले पनि यस्तो चिजको जुन प्रसारण गर्ने हो, जुन उसले एक्सटेन्सन गर्ने हो, त्यो एक्सटेन्सन पनि सरकारबाट पनि एकदमै कम छ। किन भन्दाखेरि जुन यो ह्युमन रिसोर्सेसहरू हो, त्यो ह्युमन रिसोर्सेस नेपालमा एकदमै कमी छ। त्यो ह्युमन रिसोर्सेसको कमीले गर्दाखेरि अहिले हामी देशमा कृषिमा फड्को मार्न सकेका छैनौँ र यदि यो देशमा कृषिमा हामीले लाइभस्टकमा फड्को मार्ने हो भने नेपालमा सबभन्दा पहिले यो एकदमै क्वालिटी किसिमको एजुकेसन नै असाध्यै महत्त्वपूर्ण छ। क्वालिटी एजुकेसन भएन भने हाम्रो सबै चिज बिग्रिन्छ, सबै चिज राम्रो हुन सक्दैन, सफल हुन सक्दैन। ल हस्, रेडियो भरतपुर 105.2 मेगाहर्जको साप्ताहिक कृषि कार्यक्रम कृषि सन्देशमा यहाँ आइदिनु भयो, विशेष धन्यवाद। ल धन्यवाद, धेरै धेरै धन्यवाद यस्तो कार्यक्रममा समावेश गरेर मैले पनि आफ्नो मनमा लागेका केही कुराहरू राख्न पाउँदा धेरै खुसी छु। धन्यवाद।